कालेबुङ जिल्लाको कालेबुङ मोटरसाइकल क्लब द्वारा आज ड्राइभर दिवस पालन गर्दै कालेबुङका विभिन्न स्थानमा चालकहरूलाई कोरोना महामारीमा पनि सेवा प्रदान गरिएको कारण खदा लगाउँदै सम्मान जनाइएको छ। क्लबका अध्यक्ष प्रज्वल शर्मा, सचिव राजा राय, प्रवक्ता अर्णीव गौरी लगायतको सदस्यहरूको टोलीले शहरको विभिन्न स्थानहरूमा पुगी चालकहरूलाई खदा लगाएर आफ्नो ज्यान जोखिममा राखेर सेवा पुर्याइरहेको बताउँदै तिनीहरूको कामको कदर गर्दै सम्मान जनाएका छन्। आज एउटा सानो प्रोग्राम हामीले अर्गनाइज गरेछौँ, तर यो सानो भन्दा पनि एउटा ऐतिहासिक कदम हो, जो चाहिँ आज ड्राइभर्स डे भनेर आज हामीले पालन गर्दैछौँ। किनभने विचार हाम्रो चालक दाजुभाइले दिनुभएको समाजलाई दिएको योगदानलाई हामीले कदर गर्दै उहाँहरूलाई सम्मान दिँदै आज ड्राइभर्स डे यसरी पालन गर्दै जाँदैछौँ है। बितेको दिनहरूमा हामी धेरै दिवसहरू देख्छौँ, तर ड्राइभर डे चाहिँ हामीले कहिले काहीँ पनि सुनिनौँ। तर आज हामीले चालक दाजुभाइको मर्म दुःखलाई देखेर त्यो भिर पाखामा है गाडीलाई आफू मर्छु भन्ने पनि एउटा वास्ता फिक्री नगरिकन, आफ्नो परिवारको वास्ता नगरिकन, आफ्नो ज्यानलाई हत्केलोमा लिएर चाहिँ प्यासेन्जरलाई हाम्रो कालिम्पोङको जनतालाई सेवा पुर्याइरहेको है, ट्रान्सपोर्टेसनमा रासन ल्याउनुदेखि लिएर फ्रुट ल्याउने दाजुभाइहरू, प्रत्येक दाजुभाइले, ड्राइभर दाजुभाइहरूले चाहिँ यो सम्मान पाउनै पर्छ भन्ने हाम्रो क्लब मेम्बर्सहरूमा यो कुरा आयो र आज हामीले यो प्रोग्राम गरेको है। अनि यो आज विशेष आज हामीले यसरी खदा माला अर्पण गर्दै हिँडेको कारण किन, आज हाम्रो ड्राइभर दाजुहरू चाहिँ त्यो सम्मानको योग्य हुनुहुन्छ नि त। आज उहाँहरूको कदर अलिकति कम भए जस्तो लाग्यो है। आज COVID-19 जस्तो महामारीमा देशमा डक्टर्सलाई, पुलिस बललाई, प्रत्येकलाई फ्रन्टलाइन वरियर्स भनियो, हुनु त हो पनि है। अनि तर हाम्रो चालक दाजुभाइहरूले पनि एम्बुलेन्स कुर्दैन, चालक दाजुभाइहरूले यहाँ हाम्रो कतिजना हाम्रो कालिम्पोङमा पनि हामी सुन्दैछौँ कि हाम्रो चालक दाजुहरू कोभिडको चपेटमा धरि परिसकेको छ। त्यो एउटा जनसाधारण सेवा दिँदा दिँदा उहाँहरू कोभिडको चपेटमा पर्नुभयो है। अनि उहाँहरूको त्यो अतुलनीय कार्यलाई चाहिँ हामीले सम्मान दिने चाहिँ हामीले एउटा गऱ्यौँ। र आज कालिम्पोङ मोटरसाइकलको तर्फबाट चाहिँ हामीले 27 सेप्टेम्बर 2020 दिन ड्राइभर्स डे अबदेखि उँभो सधैँ सधैँभरि पालन गर्ने भन्ने निर्णय लिएको छौँ।